हम्म ओके, अब हामी पार्ट 1 सकिसक्यो। पार्ट 2 मा क्वेसनहरु गर्छौं। जति बाँकी क्वेसन छ एक्सरसाइज 3.1 को र पार्ट 1 यदि हेरेको छैन भने म भन्छु पार्ट 1 हेर, किनभने पार्ट 1 मा जुन कन्सेप्ट छ त्यो कन्सेप्ट लास्टतिर काम लाग्छ, जहाँ 4 मार्क्स को क्वेसन सोधिन्छ नि, अबेलियन ग्रुपहरु भन्ने प्रुफ गर हो, एडिटिभ इन्भर्सहरु कन्सेप्ट मजाले दिएको छ। धेरै कन्सेप्टहरु छ, धेरै धेरै कुराहरु म भन्दैछु। एलिमेन्ट्री ग्रुप थ्योरी 5 मार्क्स 5-6 मार्क्स को सोधिन्छ, ठ्याक्कै त्यति आइहाल्छ। ओके, अब लेट क्वेसन पढौं। लेट s इक्वल टू यति एंड मल्टीप्लिकेशन डिनोट द यूजुअल ऑपरेशन ऑफ मल्टीप्लिकेशन। ठीक है, दिस डिनोट रिप्रेजेंट इट बाय कैलेज टेबल सो दैट मल्टीप्लिकेशन इज बाइनरी ऑपरेशन ऑन s। अब कैलेज टेबल सल्यूशन लेख्छौं हामी। कैलेज टेबल इज मल्टीप्लिकेशन, कैलेज टेबल ऑफ -1 1 इज, ठीक, -1 1 -1 1। अब इसको कैलेज टेबल हामी निकाल्छौं। -1 इंटू -1 1 -1 इंटू 1 -1 1 1 1। ठीक छ, यसको मतलब अब वेयर कैलेज टेबल shows that all elements belong to S। सबै एलिमेन्ट यसको S मा छ नि त, यसको आन्सरहरु जे छ 1 -1 -1 1 सब बिलोङ टु S छ। हेन्स इट इज, देयरफोर इट इज अ हेन्स मल्टिप्लिकेशन इज बाइनरी ऑपरेशन ऑन S। बुझियो कुरा? बाइनरी ऑपरेशन हुन अघिल्लो भिडियोमा हामीले के पढेको थियौं? यो दुईटाको जे हामीले कैलेज टेबल त्यसरी बनाइन्छ, सब कुरा पछिल्लो भिडियोमा मज्जाले भनेको छ। दुईटाको यदि मल्टिप्लिकेशन हामीले गर्यौं भने त्यो जुन एन्सरहरु छ त्यो सब एन्सर चाहिँ बिलोङ टु S हुनुपर्छ, यानी कि S मा हुनुपर्छ। र सब एन्सर हाम्रो S मा छ, बिलोङ टु S छ नि त। मतलब यो हाम्रो बाइनरी ऑपरेशन हो, यति नै गर्नुपर्छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। के लेख्नु पर्छ लेखिहाल, सिम्पल सिम्पल कुराहरु। ओके, अब अर्को क्वेशनतिर हामी जान्छौं। तेरे नैना ल, अब यो त अघि के क्वेशन हो हैन? ओके, 4 नंबर क्वेशन हेर, र यो क्वेशन इम्पोर्टेन्ट। यसको त हुन सबै क्वेशन अलमोस्ट इम्पोर्टेन्ट नै हो। एक्जामिन सेट अफ इन्टिजर 4 हैन, सेट अफ इन्टिजर, इन्टिजर भनेको -इन्फिनिटी देखि इन्फिनिटी सम्म 0 1 2 गर्दै गर्दै -1 0 गर्दै गर्दै इन्फिनिटी सम्म है। क्लोजर प्रोपर्टी अंडर एडिशन। क्लोजर प्रोपर्टी भने के हो? हामीले डिफाइन गर्दै थियौं नि, ग्रुप हो कि हैन? हो। यदि ग्रुप हो भने त्यो क्लोज्ड हुन्छ। जस्तै AB बिलोङ टु Z छ, A प्लस B पनि बिलोङ टु Z छ भने यसको मतलब यो क्लोजर प्रोपर्टी हो। यदि त्यो बाइनरी ऑपरेशन हो भने त्यसलाई क्लोजर प्रोपर्टी भनिन्छ। यसको मतलब त्यसको आन्सर चाहिँ जे दिएको, जस्तै S इक्वल टु 1 छ, A प्लस B छ, या A इन्टु B छ, सपोज इक्वल टु A इन्टु B, यस्तो छ भने अब यसको जति पनि आन्सर आउँछ सब बिलोङ टु S हुन्छ नि। हो, बिलोङ टु S भयो, यसको मतलब हो क्लोजर प्रोपर्टी छ, यो इट इज क्लोज्ड भनिन्छ। क्लोज्ड भनेको त्यसको आन्सर त्यही भित्र छ। ओके, र कम्युटेटिभ प्रोपर्टी भनेको यो याद राख्नुपर्छ। म आफै कन्फ्युज भइरहेको हुन्थे बीए। एसोसिएटिभ भनेको त बुझि नै हाल्छौ। ठीक छ, अब एक्जामिन फर सेट अफ इन्टिजर। एक्जामिन फर सेट अफ इन्टिजर क्लोजर प्रोपर्टी अंडर एडिशन। S इक्वल टू सेट अफ इन्टिजर
या फेरि जेड जे त्यसको डिनोट हुन्छ जेड नै गरौँ। जेड भनेको सेट अफ इन्टिजर है। अब के छ भने अन्डर एडिसन सपोज ए प्लस बी इक्वल टू ए प्लस बी, सपोज यो एउटा अपरेसन हो, इक्वल टू ए प्लस बी छ भने इट विल अलवेज बिलोङ टू जेड, हेन्स इट इज क्लोज्ड। मतलब क्लोजर प्रोपर्टी चेक भयो हाम्रो ए नम्बर। किनभने अपरेसन दिए ए प्लस बी। अब ए प्लस बी जेसुकै जुन पनि यहाँ जेडबाट ल्याऊ, यदि ए र बी बिलोङ टू जेड छ भने ए प्लस बी पनि जहिले पनि, किनभने अन्डर एडिसन छ, जहिले पनि जेड नै हुन्छ, चाहे जुनसुकै दुईवटा नम्बर ल्याऊ। -1 + 5 4 हुन्छ, यो पनि बिलोङ टू जेड हुन्छ। -17 - 17 ल्याऊ, -17 + -17 ल्याऊ, -34 जेसुकै होस् त्यो जेड नै हुन्छ एडिसनमा। ठिक छ, ओके। अब सो इट इज क्लोज्ड। क्लोज्ड भनेको त्यो बिलोङ टू जेड छ, यो जेड हाम्रो जे दिएको छ त्यसमै पर्छ नि त यसको एडिसन, जेसुकैलाई एडिसन गर जेड क्लोज्ड। क्लोज्डलाई हामी के पनि भन्न सक्छौँ भने नि इट इज बाइनरी अपरेसन। योभन्दा अगाडि भिडियोमा सबै कुरा बाइनरी अपरेसनको फाइन गरेको थियौँ नि हो। यदि बाइनरी अपरेसन छ भने त्यो भनेको क्लोज्ड हो। अब कम्युटेटिभ प्रोपर्टी अन्डर मल्टिप्लिकेसन, यो प्रोपर्टीहरू दिमागमा कहाँ ट्याटु जस्तो हानिहाल या फेरि यस्तो हात साथमा लेख, याद रहन्छ 4-5 पल्ट हेरेपछि। ओके, कम्युटेटिभ प्रोपर्टी अन्डर मल्टिप्लिकेसन, सपोज ए इन्टु बी इक्वल टू बी इन्टु ए हुन्छ जहिले पनि। मतलब कुनै दुईटा कुरालाई मल्टिप्लाई गर, -5 इन्टु -7 विल बी इक्वल टू कति हुन्छ, -7 इन्टु -5 जहिले पनि हुन्छ नि त है। या एक्जाम्पल हामी लिन सक्छौँ, सपोज ए इन्टु बी इक्वल टू एबी छ, अरे ए इन्टु बी इक्वल टू बी इन्टु ए इक्वल टू बी ए। सिन्स AB always equal to BA, it shows that it is commutative property under multiplication। बुझिहाल्यो कन्सेप्ट। त्यसपछि हामी यो भिडियोको लास्टमा क्वेसन ब्याङ्कमा जे सोधेको छ क्वेसन, ओके हामीले क्लोज्ड प्रुभ गरिदिउँ। इट इज क्लोज्ड, इट इज कम्युटेटिभ। अब एसोसिएटिभ प्रोपर्टी अन्डर सब्ट्र्याक्सन भनेको छ सी, A minus B minus C will be equal to A minus B minus C भनेको छ लेट C equal to 3, LHS equal to 1 minus 2 minus 3, यानी कि यो कति हुन्छ 1 minus 2 minus 1 minus 3 minus 4, RHS equal to 1 minus 2 minus 3, यानी कि 1 minus -1 यानी कि 1 + 1। ठिक छ नि गरेको कुरा, पहिला ब्र्याकेट गर्नुपर्छ 2। सिन्स A minus B minus C not equal to A minus B minus C, it is not एसोसिएटिभ, किनभने एसोसिएटिभ हुनै सक्दैन है यो कुरा। अब हामीलाई एक्जामिन गर्न भनेको थियो क्लोजर छ कि छैन एडिसनमा, छ, यो पनि छ तर यो छैन। यसरी हामी एक्जामिन गरेर एन्सर लेख्छौँ है। ठिक छ, बुझियो क्वेसन मजाले 4 को। अब हामी अर्को क्वेसनतिर जान्छौँ है। अब हेर यहाँ एउटा कुरा ध्यान दिउँ, टेस्ट क्लोजर एसोसिएटिभ एन्ड कम्युटेटिभ फर इच अफ द फलोइङ। यो क्लोजर एसोसिएटिभ कम्युटेटिभ भनेर क्वेसन प्राय सोधि नै रहेको हुन्छ है। अब यहाँ हामी के गर्छौँ, क्लोजर एसोसिएटिभ कम्युटेटिभ तीनवटैको सिंगल गरेर चेक गर्छौँ सोलुसन। पहिला ए नम्बर लिउँ, ए को तीनवटै चेक गर्छौँ, बी को तीनवटै, सी को तीनवटै। सबभन्दा पहिला एक अपरेसन डिफाइन्ड बाई m minus n on z, जहाँ कि mn बिलोङ टू z। z भनेको के हो, जहिले पनि याद राख्नु z भनेको इन्टिजर्स हो, z प्लस दिएको भए पोजिटिभ इन्टिजर्स र z माइनस दियो भने यसको मतलब हो नेगेटिभ इन्टिजर्स। यो कुरा चाहिँ याद राख्नु, z भनेको इन्टिजर, इन्टिजर भनेको बुझि नै हाल्यो, -इन्फिनिटी देखि लिएर -1 0 1 2 गर्दै गर्दै इन्फिनिटीसम्म। र 0 र 1 को बिचमा जे नम्बर छ नि त्योहरू 1 0.5 योहरू चाहिँ आउँदैन, त्योहरू रियल नम्बरमा आउँछ है। यति नै ठ्याक्कै नम्बर, पोजिटिभ नेगेटिभ सब नम्बरहरू। ओके, अब फर्स्ट नम्बरमा क्लोजर लेट, क्लोजर त हुनै सक्दैन भनेर हामीले थाहा पायौँ नि त।
क्लोजर भनेको 0.5 टाइप बनाउन सक्छौँ। लेट m इक्वल टू 1, लेट m इक्वल टू 2 है, n इक्वल टू 1 र फेरि 2 र 1 दुइटै बिलोङ टु z छ नि त 1, m क्रस n इक्वल टू हाफ, m माइनस n इक्वल टू हाफ, n इक्वल टू हाफ, 2 माइनस 1 इक्वल टू हाफ इंटू 1 इक्वल टू हाफ, विच इज नॉट बिलोङ टू z है। हेन्स इट इज नट क्लोज्ड। अब ध्यान दिएर m इंटू n हाफ, m माइनस n यति भयो, यति हाफ, हाफ चाहिँ जेड बिलोङ गर्दैन। हामीले मनमा नै सुरुमा सोच्ने हो के यो क्लोजर हुन सक्छ, हुनै सक्दैन, किनभने कुनै पनि नम्बर लिम र त्यसलाई यस्तो घटाएर डिभाइड बाई 2 छ भने यो क्लोजर हुँदैन। मतलब यस्तो नम्बर चुज गर कि त्यो नम्बरलाई गर्दाखेरि डिभाइड बाई 2 गरिम भने, ठिक छ नि, डिभाइड बाई 2 गरिम भने 1/2 यानी कि 0.5 आउँछ, जुन कि जेडमा बिलोङ गर्दैन। सो इट इज नट क्लोज्ड। अब त्यसपछि ए को फर्स्ट नम्बरमा हेरौँ, यहाँ लेख्नुपर्छ 4 क्लोजर। अब के छ एसोसिएटिभ 4 एसोसिएटिभिटी पनि लेख्दा हुन्छ या 4 एसोसिएटिभ है। अब ए यो मेट्दैछु, क्लोज छैन, बुझिसक्यौँ। एसोसिएटिभिटीको लागि अलिकति ठाउँ चाहियो। 2 4 एसोसिएट ए को 2 नि फेरि 4 एसोसिएटिभिटी हामी के लेख्न सक्छौँ, ए हाफ m माइनस n छ नि त। अब यसलाई हामी के लेख्न सक्छौँ, m इंटू n इंटू p सपोज है गरौँ, यसको भ्यालु के आउँछ, अनि त्यसै गरी m इंटू n इंटू p गरौँ, यसको भ्यालु के आउँछ। दुईटैको भ्यालु पहिला चेक गरौँ, त्यसपछि हामी नम्बर हालेर चेक गर्छौँ। अब m इंटू n भनेको हाफ m माइनस n, हाफ m माइनस n इंटू p। ध्यान देऊ है। अब यसलाई हामी के लेख्न सक्छौँ भने यो सपोज m हो, ध्यान देऊ, यो अब m हो, यो n हो भने m को ठाउँमा m लेख्छौँ, हाफ लेख्छौँ फेरि हामी। अब m को ठाउँमा लेख हाफ m माइनस 1, ठिक छ, हाफ m माइनस 1, यो m भयो, m माइनस p। अब यसलाई क्याल्कुलेट हामी गर्न सक्छौँ, हाफ टू m माइनस n माइनस 2p यति, या फिर यसलाई हामी लेख्छौँ m माइनस n माइनस 2p/2। बुझियो कुरा। एसोसिएटिभिटीको लागि जे दिएको छ त्यसलाई 3वटा, किनभने एसोसिएटिभिटी चेक गर्न हुनुपर्छ नि त यस्तो। त 3वटा m र n यति दिएको छ भने mn इंटू p दिए, यसलाई सुरु ब्र्याकेटको लागि जे फर्मुला दिएको, फर्मुला हो नि त यो जे भए पनि फर्मुला गऱ्यौँ। अब फर्मुला यसलाई m एज्युम गरेर यसलाई n, सेम कुरा लेख्ने, m को ठाउँमा यति ठुलो कुरा लेख्नुपर्छ। ओके, अब यहाँ पनि सेम हामी लेख्नुपर्छ, m इंटू हाफ n प्लस p, ठिक छ। अब हाफ m, ठिक छ। तिमीहरू कन्फ्युज नहुनु। अब m इंटू n भनेको छ नि, यो सपोज m हो र यो n हो भनेको मतलब हाफ m माइनस ठिक छ, या फिर ठुलो ब्र्याकेट नै हाल। यहाँ म जति मेट यताउता गर्दैछु तिमीहरूलाई झन् सजिलो हुनको लागि हाफ। अब यसलाई लेख्न सक्छौँ m माइनस n प्लस p/2, जसलाई अब हामी के लेख्न सक्छौँ, हाफ 2m माइनस n माइनस p/2, यानी कि 2m माइनस n माइनस p/4। यसको भ्यालु m माइनस n माइनस 2p आयो, यो 2m माइनस n माइनस p, यानी कि सिन्स m ठाउँकै लिमिट हुँदैन का।
छैन नि त, दुईटै बराबर छ, कहीँ पनि कुनै नम्बर हाल्दैन 1 2 3 जेसुकै हाल्यो, यो दुईटै बराबरै छैन। नट एसोसिएटिभ, क्लोज्ड पनि छैन, एसोसिएटिभ पनि छैन, यो हो ए नम्बर। क्लोज अघि हामीले चेक गऱ्यौँ, क्लोजर पनि छैन, एसोसिएटिभिटी टिक लगाऊ। र एकछिन क्यामेरा अन छ कि छैन, बाफ्रे धन्न, प्राय क्यामेरा अन हुन बिर्सिन्छ है। ल ल अब एसोसिएटिभिटी हामीले गरिसक्यौँ मजाले। अब यसपछि कम्युटेटिभ, एसोसिएटिभिटीलाई चाहिँ ध्यान दिएर यो क्वेसनहरू सोध्छ, यस्तै टाइपको क्वेसनहरू त सोधिने हो। अब कम्युटेटिभ छ कि छैन त्यो हामी चेक गर्छौँ। कम्युटेटिभ भनेको के हो, एमएन इक्वल टु एनएम, ठिक छ। जस्तै एम माइनस एन, कमन सेन्स लाउनुपर्छ भनेको मतलब, कमन सेन्स भने अलिक सोच्नुपर्छ। अब एकछिन दिमाग लगाऊ त, के यो दुईटै सेम हुनसक्छ एम र एनको जुनसुकै भ्यालु हाल्दा पनि? जुनसुकै भ्यालु हाल्दा त सेम नहुनुपर्ने। जस्तै M3 हाले N2 हाल्यो भने 3 - 2 2 हुन्छ। M3 मतलब हुँदै हुँदैन, त एउटा कुनै नम्बर लिइहाल्ने। लेट M2 र N3 लियौँ भने यसको ठाउँ के हुन्छ, हाफ 2 - 3 -1/2। अब हाफ 3 - 2 1/2, तो दुईटै हाम्रो m into n not equal to n into m, hence it is not commutative। मतलब यो क्लोज्ड पनि छैन, एसोसिएटिभ पनि छैन, कम्युटेटिभ पनि छैन, यो कुरा हामीले प्रुभ गर्यौं। अब बी नम्बर हेरौँ, ठिक छ। फर्स्ट नम्बरको हेऱ्यौँ, अब बी नम्बर, फर्स्ट नम्बरले अलिअलि ज्ञान दियो कसरी क्याल्कुलेट गर्ने। अब सेकेन्ड नम्बरले कन्सेप्ट दिन्छ, थर्ड नम्बर आफै तिमीहरूले गरिराख्नुपर्छ। बी नम्बर हेर, सोलुसन अपरेसन डिफाइन्ड बाई एमएन इक्वल टू एन हैन, अनि एमएन बिलोङ टू जेड नै छ, जेड भनेको इन्टिजर नै हो। अब एमएन इक्वल टू एन, एन जहिले पनि जेडमा बिलोङ हुन्छ नि त, इट इज क्लोज्ड। अब अर्को नम्बर हेर त है, फर्स्टले हामीलाई क्लोज्ड छ भनेर प्रुभ गरौँ। सेकेन्ड नम्बरमा अब फोर एसोसिएटिभिटी है, एम इन्टु एन इन्टु पी इक्वल टू कति हुन्छ, एम इन्टु एन भनेको एन हो, ध्यान देऊ, एम इन्टु एन भनेको त एन हो नि त लास्टवाला। सिन्स एम इन्टु एन इक्वल टू एन छ भने यो लास्टमा जे छ त्यही एन्सर आउँछ, भनेको मतलब एम इन्टु एन भनेको एन हो। अब एन अनि इन्टु पी छ इक्वल टू पी, त्यसै गरी एन इन्टु पी कति हुन्छ, एम इन्टु एन र पीमा हामीले पी लेख्नुपर्छ, फेरि यो एम र पीमा हामीले पी लेख्नुपर्छ, लास्टवाला पी। सिन्स इट इज एसोसिएटिभ, ठिक छ। फर्मुला मात्रै टाइपको हो, एसोसिएटिभ क्याल्कुलेट गर्न अलिकति दिमाग लगाइराख्नुपर्छ, केही छैन। अब लास्टमा के छ, क्लोज एसोसिएटिभ। अब कम्युटेटिभ, फर कम्युटेटिभ एम क्रस एन इक्वल टू एन, एम क्रस एन नट इक्वल टू एन, त्यो स्ट्रिक एम, मतलब यो कम्युटेटिभ हाम्रो छैन, यो कुरा बुझियो। यहाँबाट B5 को बी हामीले गऱ्यौँ। अब 5 को सी तिमीहरू आफै पनि गर्न सक्छौ है। कसरी? सबभन्दा पहिला क्लोज्ड हेर, सी को फर्स्ट नम्बर फोर क्लोजर,
यो जहिले पनि जेड नै हुन्छ, किनभने एमएन यदि जेड हो भने जेडमा कुनै पनि इन्टिजरमा 1 जोड 1 घटाऊ 5 जोड 7 जोड घटाऊ जेसुकै गर इन्टिजर त्यो जेड नै हुन्छ। फर क्लोजर इट इज क्लोज। अब फर एसोसिएटिभिटी लेट पी एउटा नम्बर हो त्यो पनि जेड नै हो। फर्मुला यसको के देख्छ, m इन्टु n प्लस 1 m इन्टु n इन्टु p इक्वल टु यसलाई यस्तो राख के हुन्छ m प्लस 1 n प्लस 1 इन्टु p हुन्छ इक्वल टु m प्लस n। यो अब m भयो यो n भयो त के हुन्छ m प्लस n प्लस 1 के हुन्छ प्लस 2। त्यसै गरी m इन्टु n इन्टु p छ भने m इन्टु p प्लस 1 m प्लस यो टोटल n प्लस 1 यानी कि यो के हुन्छ m प्लस n प्लस p प्लस 2 सिन्स देयरफोर हेन्स इट इज एसोसिएटिभ है। क्लोजर पनि भयो एसोसिएटिभ पनि भयो। अरे ओ मेरी सोहरा जप्पी तुझे मालूम नहीं, ठिक छ नि ओके यतिसम्म चल्छ होला। ओके अब 2 नम्बर हाम्रो प्रुफ भयो। अब 3 नम्बर हामी गर्न सक्छौं। सी को 3 कम्युटेटिभ भनेर जस्तै m इन्टु n गरौँ त n इन्टु m गरौँ त यसलाई m प्लस n प्लस 1 पनि लेख्न सक्छौं सिन्स इट इज कम्युटेटिभ। अब यो सी नम्बर के भयो हाम्रो क्लोजर पनि भयो एसोसिएटिभ पनि भयो कम्युटेटिभ पनि भयो है। हेन्स इट इज क्लोजर एसोसिएटिभ कम्युटेटिभ भनेर लेख्नु। 5 नम्बर बहुत इम्पोर्टेन्ट हो। 5 नम्बर यो पार्टको लागि मात्रै नभएर ओभरअलको लागि सोच्ने हो भने पनि बहुत ज्यादा इम्पोर्टेन्ट हो है। सो 5 नम्बरलाई अलिकति विस्तारमा राम्रोसँग भएको बेला एबिसीलाई ए मा 3 वटा छ, बी मा 3 वटा छ, सी मा 3 वटा छ, सबलाई 3 वटालाई 3 पल्ट 3 वटालाई 3 पल्ट र 3 वटालाई पनि 3 पल्ट गर्यौं भने कति हुन्छ 27 पल्ट। यो 5 क्वेशनलाई गर्यो भने मतलब यो क्वेशनलाई 3 पल्ट गर्नु नि 2-3 पल्ट है ल, किनभने एक्जाममा सोधिने फिक्स क्वेशन मध्ये हो। 3.1 सक्यो। अलिकति एक्स्ट्रा क्वेशन कहाँ भयो, अलिकति एक्स्ट्रा क्वेशन एक दुईटा गरिहालौँ। सो दैट मल्टिप्लिकेशन इज बाइनरी ऑपरेशन अनसेट बट सब्ट्रैक्शन इज नॉट। बाइनरी ऑपरेशन भनेको या क्लोज्ड भन्दा पनि हुन्थ्यो, मल्टिप्लिकेशन इज क्लोज्ड बट सब्ट्रैक्शन इज नॉट। यानी कि अब हामी सपोज ए बी इक्वल टू ए बी गर्यौं भने है ए कमा बी बिलोङ टू एस छ हाम्रो यहाँ ए स्ट्रिक बी इक्वल टू ए बी गर्यौं भने यसको मतलब हो जुनसुकै दुईटा नम्बर लिऊ 1 इन्टु 1 1 -1 इन्टु -1 1 0 इन्टु 0 1 0 इन्टु -1 0 0 इन्टु 1 0 अनि त्यसपछि -1 इन्टु -1 1 गरिसक्यौँ हैन 1 इन्टु 0 0 1 इन्टु -1 यानी कि जुनसुकै हाम्रो छ एन्सर मल्टिप्लिकेशनमा फर मल्टिप्लिकेशन ऑल बिलोंग टू एस इट इज बाइनरी बट फर एडिशन
एडिसनको हामी गरौँ मैले। सिन्स नट बाइनरी अपरेसन एक्स्ट्रा क्वेसन यो अलिकति इम्पोर्टेन्ट खालको छ है। ठिक छ, यो कुरा यो क्वेसनलाई कपी गरिहाल। अब अर्को जुन इम्पोर्टेन्ट क्वेसन छ त्यसलाई हामी लेख्छौँ यहाँ। हेर एकछिन अलिकति पज गरेर अघि यहाँ हेर, इफ बाइनरी अपरेसन अन क्यू भनेको सेट अफ रेसनल नम्बर, रेसनल नम्बर भनेको अल द नम्बर द्याट आर डिभिजिबल, मतलब पोइन्टवाला नम्बरहरू पनि, इन्टिजर भनेको त -1 0 1 -2हरू यस्तो। तर यहाँ 1.5हरू जुन p बाई क्यू जति छ नि, मतलब दुईवटा नम्बरलाई डिभाइड गरेर जति पनि एन्सर आउँछ त्योहरू पनि रेसनल नम्बरमा। अब क्यू र आरमा के फरक छ? क्यू भनेको रेसनल नम्बर हो, आर क्यू र आर भनेको के हो भने नि क्यू युनियन पाई हैन ई के नम्बरहरू हुन्छ नि त्यस्तो इरेसनल नम्बरहरू हो, त्यो सबै क्या रियल नम्बर भनेको। अनि यो क्यू भनेको रियल नम्बर जस्तै हो, दुई चारवटा छाँटेर पाई छ यताउता छाँटे। अब इज कम्युटेटिभ एन्ड एसोसिएटिभ ए नम्बर, कम्युटेटिभ भनेको ए इन्टु बी इक्वल टु बी इन्टु ए पनि हुनुपर्ने हुन्छ। ए इन्टु बी गरौँ, बी इन्टु ए गरौँ, ए प्लस बी माइनस एबी, यो हुन्छ बी प्लस ए माइनस बिए, जसलाई हामी लेख्न सक्छौँ ए प्लस बी माइनस एबी। मल्टिप्लाईलाई चेन्ज गर्न सकिन्छ सिन्स। अब कम्युटेटिभ हो कि होइन त्यो त हाम्रो थाहा भइहाल्छ, कुरा आउँछ एसोसिएटिभमा। अब एसोसिएटिभिटी चेक गर्न हामीले यहाँ अलिकति दिमाग लाउनु पर्ने हुन्छ। एकछिन मेरो चार्ज ओके। एसोसिएटिभिटी गर्न के दिमाग लाउनु पर्ने हुन्छ भने पी, यसलाई पहिला क्याल्कुलेट गरौँ। एबी भने के हो? माइनस एबी इन्टु पी। अब यो ए हो, यो बी हो, ए प्लस बी माइनस एबी, ए प्लस बी माइनस एबी। ठिक छ, यही हो नि यसको यसले भन्न खोजेको। ओके, स्पेस छ, दुई स्टेप हामी यहाँ गर्न सक्छौँ। माइनस एपी प्लस माइनस माइनस प्लस एबिपी है, यसलाई माथि नै लेख्दा राम्रो हुन्थ्यो होला। ठिक छ, ए प्लस बी प्लस पी, ठिक छ, ए प्लस बी प्लस पी, अनि त्यसपछि माइनस एबी माइनस एपी माइनस बीपी प्लस एबीपी। ठिक छ, अब त्यसपछि ए पी यदि गऱ्यौँ भने ए इन्टु बी प्लस पी माइनस बीपी। ठिक छ, अब ठिक छ नि, यसलाई मैले ए प्लस बी सोचेँ, ए प्लस बी माइनस एबी गरिदिएँ। अब यो ए, यो पुरै बी, ए प्लस बी, ठिक छ, यहाँ माइनस ए बी, यसलाई क्याल्कुलेट गर। ए प्लस पी माइनस बीपी माइनस एबी माइनस एपी प्लस एबीपी एरेन्ज गर। ठिक छ, त एरेन्ज किन गर्नु? सिन्स यो हाम्रो एसोसिएटिभ हो भनेर पनि हामीले प्रुभ गऱ्यौँ। अब फेरि एकपल्ट माथिदेखि हेरौँ, सब कुरा बेसिक यतिमा अटेको छ। एसोसिएटिभिटीको लागि फर्मुला जस्तो लगाएको छु,
त्यसपछि अर्को फर्मुला पनि लगायौँ र दुईटै बराबर छ सिन्स इट इज एसोसिएटिभ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। अब अर्को पार्टदेखि हामी बेसिक कुराहरू गर्छौँ। अर्को पार्टदेखि हामी सब कुरा जति जे छुटेको बढेको हुन्छ र एलिमेन्ट्री ग्रुप थ्योरी मजाले सक्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ, थ्याङ्क यू सो मच फर सपोर्टिङ। अरू जे छ सबै है। थ्याङ्क यू सो मच।